नमस्ते, हर हर महादेव। सबैमा महाशिवरात्रिको हार्दिक मङ्गलमय शुभकामना। भगवान पशुपतिनाथ, भगवान कब्रु महादेव र आशुतोष महादेवले हजुरहरूको जीवनमा सुख शान्ति समृद्धिको वृद्धि गर्नुहोस्। हजुरको जीवन हर्ष उल्लासका साथ, आनन्दका साथ यसरी नै आजका दिनसम्म जसरी बितिरहेको छ, चलिरहेको छ, त्यसरी नै अगाडि पनि बितोस् भन्ने भावनाका साथ हजुरहरूलाई शिवरात्रिको धेरै धेरै शुभकामना। र शिवजीको केही महिमाहरू, लीलाहरूको यसै गुनगुनाउँदाखेरि केही शब्दहरू कोरिन पुगे। तिनै शब्दहरूलाई हजुरहरू समक्ष प्रस्तुत गर्दैछु। सुनेर अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। हर हर महादेव। महादेव आशुतोष नीलकण्ठधारी, तिमीले सम्हालेनौ भने कसले सम्हाल्ने? हो तिमीले सम्हालेनौ भने कसले सम्हाल्ने? कैलासमा बस्छौ तिमी बागम्बर धारी, कैलासमा बस्छौ तिमी बागम्बर धारी, पार्वती छिन्साङमा तिम्री जगत जननी। ओहो पार्वती छिन्साङमा तिम्री जगत जननी। ओहो महादेव आशुतोष नीलकण्ठधारी, तिमीले सम्हालेनौ भने कसले सम्हाल्ने? हातमा छ त्रिशूल जो डमरू छ साथमा, हातमा छ त्रिशूल जो डमरू छ साथमा, कण्ठमा छ सर्पमाला जटा गंगा माता। महादेव महादेव आशुतोष नीलकण्ठधारी, तिमीले सम्हालेनौ भने कसले सम्हाल्ने? दक्ष यज्ञ ध्वंस गर्यौ रुद्र रूपधारी, दक्ष यज्ञ ध्वंस गर्यौ रुद्र रूपधारी, महारसमा प्रवेश गर्यौ गोपी रूपधारी। हो महारसमा प्रवेश गर्यौ गोपी रूपधारी। हो महादेव आशुतोष नीलकण्ठधारी, तिमीले सम्हालेनौ भने कसले सम्हाल्ने? ओहो तिमीले सम्हालेनौ भने कसले सम्हाल्ने? संसारलाई छोडी म त तिम्रो दरबारमा, संसारलाई छोडी म त तिम्रो दरबारमा, आए प्रभु म त अब तिम्रो शरणमा। ओहो आए प्रभु म त अब तिम्रो शरणमा। महादेव आशुतोष नीलकण्ठधारी, तिमीले सम्हालेनौ भने कसले सम्हाल्ने? हो तिमीले सम्हालेनौ भने कसले सम्हाल्ने? हर हर महादेव।